विशेष सन्दर्भको साथमा पशुपति किचन होम्स प्राइवेट लिमिटेड, मित्र पार्क, चाबा हिल। Admission open for Silver Mountain School of Hotel Management, Lanchor, Kathmandu. नेपालकै सबैभन्दा ठुलो फलामे छड उत्पादक कम्पनी अम्बे स्टिल्स, जे बन्छ दिगो बन्छ। आदरणीय दर्शकवृन्द नमस्कार, म विक्रम श्रेष्ठ विशेष सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। आज हामीसँग हुनुहुन्छ संविधान सभाको दुवै कार्यकालमा सभासदको भूमिका जिम्मेवारी निर्वाह गरिसक्नुभएका र थारू कल्याणकारीको लागि, थारूहट क्षेत्रको अधिकारका लागि, समृद्धिको लागि, अभिवृद्धिको लागि, जे भनौँ यसको हक अधिकार सुनिश्चितताको लागि लामो समयदेखि सङ्घर्ष गरिरहनुभएका एकजना नेत्री, थारू समुदायको अगुवा रुक्मिणी चौधरी हामीसँग हुनुहुन्छ। उहाँसँग पछिल्लो समय विशेष गरी टिकापुर हत्याकाण्डका दोषी करार भई अदालत कारागारमा सजाय भुक्तान गरिरहेका व्यक्तिहरू जो अहिले सत्ता फेरबदलको विषय उठान सँगसँगै यसलाई एउटा बार्गेनिङको विषय बनाइएको छ, अथवा यो मुद्दा पहिले कार्यान्वयन होस्, हाम्रा बन्दीहरूलाई रिहाई गरियोस्, त्यसपछि सरकारको बारेमा सोचौँला भनेर सत्तापक्ष होस् अथवा अब सरकार गठन हुने अरू पार्टीहरूसँग पनि छलफल या यो विषयमा आफ्नो मुद्दा महत्त्वपूर्ण, बलियो र पहिलो मुद्दा बनाइरहेका छन्। यस हिसाबले पनि टिकापुर हत्याकाण्डका जो दोषी करार भए उनीहरूको वास्तविक अवस्था के हो, उनीहरू दोषी हुन् या निर्दोष हुन्, दोषी भएर पनि यदि उनीहरू कैद भुक्तान गरिरहेका छन् भने उनीहरूको रिहाईको माग किन गरिरहेको छ, यी लगायतका समग्र विषयमा हामी कुराकानी गर्दैछौँ। आज हामीसँग हुनुहुन्छ, अघि मैले भने, रुक्मिणी चौधरी जो संविधान सभाको दुवै कार्यकालको सदस्य पनि हुनुहुन्थ्यो र अहिले पनि उहाँ थारूवान संयुक्त सङ्घर्ष समितिको सहसंयोजक हुनुहुन्छ, थारू कल्याणकारी सभाको केन्द्रीय विभाग प्रमुख पनि हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद। आज पनि तपाईँ माइती घरमा आन्दोलनमै हुनुहुन्थ्यो, सङ्घर्षै गरिरहनु भएको थियो। सत्ता फेरबदलको जब जब विषय आउँछ तब तब टिकापुर हत्याकाण्ड सम्झनामा आउने अथवा तपाईँहरूले फेरि यसलाई बाहिरी घेरामा ल्याउने र यसलाई बार्गेनिङको विषय बनाउने गरिरहनुहुन्छ। अघि पृष्ठभूमिमा भने जस्तै बन्दीहरूको रिहाईको यति बेला प्रमुख माग बनाउनु कारण के? अब हामी थारू कल्याणकारी भनेको एउटा जातीय संस्था हो, सामाजिक संस्था हो। यसको न एकजना सांसद पनि छैन र कुनै राजनीतिक पार्टी पनि होइन र हामी नेपाल सरकारसँग यो टिकापुर घटनाका बन्दी रिहाईहरूको लागि नेपाल सरकारसँग हामी कुनै बार्गेनिङ पोइन्ट पनि हाम्रो छैन। पार्टी नै होइन, सांसदै छैन, के को लागि बार्गेनिङ पोइन्ट गर्ने हामी जाने त्यहाँ। र दुर्भाग्य हो, दुःख लाग्छ थारूहरूलाई जसरी टिकापुर घटनामा झुठा मुद्दा लगाएका थारूहरूलाई जुन एउटा देखाएर बन्दी रिहाईको नाउँमा नेपालका राजनीतिक दलहरूले उहाँहरूलाई एटिएम कार्डकै रूपमा प्रयोग गरेर एउटा सत्ता समीकरणको रूपमा देख्दाखेरि हामी थारूहरू निकै दुखी छौँ र हामी मान्य रेशम चौधरी थारूको बच्चा हो, थारूको नेता हो उहाँ चाहिँ। तर यसरी थारूहरूलाई सदुपयोग गर्ने ठाउँमा केही राजनीतिक दलहरूले दुरुपयोग गरेको देख्दाखेरि थारू कल्याणकारी 2005 सालमा स्थापना भएको संस्था र देशभरिको थारूहरूको एउटा अभिभावकीय संस्था हो त्यो। र अभिभावकको हिसाबले आफ्ना देशभरिको थारूहरूलाई माथि कुनै किसिमको अन्याय अत्याचार भइरहेको अवस्थामा चाहिँ थारू कल्याणकारी चाहिँ हामी पीडामा छौँ। देशभरि मैले अघि नै भने थारू कल्याणकारी भनेको एउटा अभिभावक संस्था हो। यो अभिभावकले आफ्ना छोराछोरीहरूलाई यसरी एउटा दुरुपयोग भइराखेको र दुरुपयोग गरेको चाहिँ हामीले अपाच्य भएको छ यो कुरा। र हामी चाहन्छौँ हामी देशमा रहेका चाहिँ टिकापुर घटनामा थारू कल्याणकारीले नै नेतृत्व गरेको आन्दोलन हो। थारू कल्याणकारी सभा, थारूवान संयुक्त सङ्घर्ष समितिको केन्द्रीय संयोजक धनीराम चौधरी, सङ्घर्ष समितिको पनि उहाँ संयोजक हो, थारू कल्याणकारीको पनि केन्द्रीय अध्यक्ष हो। उहाँकै नेतृत्वमा देशभरि चाहिँ 2072 सालमा देशैभरिका थारूहरूले चाहिँ एउटा छलफल वार्ता
संवाद गरेर सिंहदरबारमा चाहिँ 2072 साल साउनको 27 गते गठन भएको संस्था हो। त्यही संस्थाबाट नै हामीले देशभरि रूपमा चाहिँ हामीले आफ्ना राजनीतिक माग मुद्दा लिएर चाहिँ हामी आन्दोलनमा गयौँ। किन गयौँ त हामी? त्यस बेला चाहिँ नेपाल सरकारको तर्फबाट 601 जना सांसदहरूले चाहिँ संविधानको मस्यौदा गर्ने क्रम सँगसँगै संविधानको अन्तिम टुङ्गो लगाउने किनारामा पुगिसकेको समय थियो। त्यही बेला हामीले थारूहरू पनि यो देशको नागरिक हो, थारूहरूको पनि यो देशमा चाहिँ बाँच्न अधिकार छ र त्यसै कारणले हामीले थारूहरूले चाहिँ स्वायत्तता खोजेको हो, स्वशासन। त्यसपछि गएर चाहिँ हामीले चौधरीज्यू यो सरकार गठन भएको सँगसँगै हामीले आन्दोलन स्थायी सरकार गठन भएको 3 वर्ष बितिसक्दाखेरिसम्म तपाईँहरू कहीँ चुइक्क बोल्नु भएन, तर सरकार सङ्कटमा पर्यो, व्यवस्था शिथिल भएको मौका छोपेर अर्को सरकार गठन गर्ने र संसदमा अङ्कगणितको समीकरण मिलाउने हिसाब किताब मिल्दै गर्दाखेरि अथवा त्यसमा बार्गेनिङ हुँदै गर्दाखेरि यसै बेला प्रहार गर्नुपर्छ भनेर तपाईँहरूले यो माग गलत हो। हामीले टिकापुर घटना 2072 साल भदौ 7 गते घटना घट्यो। त्यस बेलाको तत्कालीन प्रधानमन्त्री स्वर्गीय सुशील कोइरालाजी हुनुहुन्थ्यो, त्यस बेलाको गृहमन्त्री वामदेव गौतमजी हुनुहुन्थ्यो र हामीले त्यति बेला तत्कालीन प्रधानमन्त्रीजीलाई पनि हामीले ध्यान आकर्षण र ज्ञापन पत्र र हामीले थारूहरूको 19वटा माग मुद्दाको विषयमा हामीले ज्ञापन पत्र बुझायौँ र पार्टीका कांग्रेस, एमाले, माओवादी पार्टीका पार्टी अध्यक्षहरूले पनि हामीले बुझाएका छौँ र त्यही बेला पनि स्वर्गीय गिरिजाप्रसाद स्वर्गीय तपाईँ सुशील कोइरालाजी प्रधानमन्त्री भएको बेलामा चाहिँ उहाँसँग पनि हामीले बकैता साथ उहाँले वार्तामा बोलाउनु भएको छ, हामीलाई वार्तामा बसेका छौँ। त्यसै गरी पुष्पकमल दाहाल प्रधानमन्त्री बन्नुभयो। पुष्पकमल दाहालजीको पालामा पनि हामीले नेपाल सरकारलाई चाहिँ आफ्ना माग मुद्दाहरूको बारेमा चाहिँ ज्ञापन पत्र बुझायौँ र हामी आन्दोलन गऱ्यौँ। त्यही सँगसँगै पुष्पकमल दाहालजीको चाहिँ मन्त्री परिषदले हामीले बकाइदा साथ हामीलाई पत्रचार गरेको छ। जहाँसम्म एमालेको सरकार बनेको थियो, सम्मान्य प्रधानमन्त्री अहिलेका नै त्यति बेलाको तत्कालीन प्रधानमन्त्री पनि उहाँ नै हुनुहुन्थ्यो, केपी ओलीजीकै नेतृत्वको सरकारले पनि थारू कल्याणकारी सभा, थरुवाड थारूवन संयुक्त सङ्घर्ष समितिको केन्द्रीय संयोजक, केन्द्रीय अध्यक्षजीको नाउँमा पत्रचार गर्नुभयो। हामी वार्तामा बसेका छौँ। हामीले यस पटकको मात्रै अहिले पनि यो देशमा चाहिँ हाम्रो प्रधानमन्त्री केपी ओलीजी नै हुनुहुन्छ। हामीले विगतको दिनदेखिमा जति पनि संविधान जारी भएदेखि जतिवटा प्रधानमन्त्रीहरू भने उहाँहरूसँग हामी निरन्तर हामीले आफ्नो माग मुद्दाहरू गराएको छौँ। केवल यसपटक मात्रै होइन, हामीसँग बकैता था नेपाल सरकारको मन्त्री परिषदले पठाएको हाम्रो बिचमा चाहिँ नेपाली कागजमै लेखिएको चिठीहरू छ। म हतारमा आएँ, नभए त्यो चिठीहरू पनि म मिडिया मार्फत नेपाली जनताहरूलाई म देखाउन चाहन्थेँ, तर हामीसँग त्यो चिठी छ। त त्यसकारणले हामी जब सत्ता समीकरण आउँछ तब हामीले गरेको होइन, हामी निरन्तर आन्दोलनमा छौँ, निरन्तर हामी अभियानमा छौँ। प्रत्यक्ष हेर्दाखेरि यति बेला तपाईँहरू सदनमा पनि हुनुहुन्न, तपाईँको त्यतिखेरको तत्कालीन पार्टी सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च जो थ्रेसहोल्डको कारणले गर्दाखेरि तपाईँहरू संसदमा पुग्नु भएन, तपाईँ आफै पनि यति बेला माननीय हुनुहुन्न र सत्ता समीकरणको अङ्कगणितमा त्यो अङ्क तपाईँहरूसँग अहिले छँदा पनि छैन। अरूलाई बल पुग्ने गरेर अरू राजनैतिक दलहरूलाई मानिनुहोस् जसपा अथवा अरू कुनै दलहरू जो बार्गेनिङ गरिरहेका छ उनीहरूलाई सहयोग पुग्ने गरेर यति नै बेला प्रभाव दबाब दिइरहन आवश्यक हो र? हामी कसैले सहयोग गर्दैनौँ, कसैले सहयोग गर्नको लागि होइन हामीले गरेको, कसैले असहयोग गर्नको लागि पनि होइन, कसैले सहयोग गर्नको लागि पनि होइन, कसैले असहयोग गर्नको लागि होइन। थारूहरूको छुट्टै आफ्नो अस्तित्व छ, थारूहरूको छुट्टै आफ्नो पहिचान छ, थारूहरूको छुट्टै आफ्नो हाम्रो इतिहास छ, भूगोल छ। जसपासँग सहकार्य हो के न? जसपाको कुनै पनि नेताहरूसँग हाम्रो सहकार्य संवाद छलफल विगतको दिनमा पनि भएको छैन, अहिले पनि भएको छैन, भविष्यमा हेर्दै जाउँ कसो होला भन्न सकिँदैन। उहाँहरूको माग चाहिँ के छ भन्दाखेरि मान्य रेशम चौधरीलाई माग गरिराख्नु भएको छ। हाम्रो माग मान्य रेशम चौधरी मात्रै होइन, हाम्रो माग भनेको के हो भन्दाखेरि थारू कल्याणकारीको केन्द्रीय अध्यक्ष धनीराम चौधरी, सङ्घर्ष समितिको संयोजक धनीराम चौधरी लगायत संयोजक हुनुहुन्छ। म अहिले सह संयोजक छु। तपाईको नेता संयोजक धनीराम चौधरीको रिहाईको लागि तपाईहरु मधेसी नेताहरूले कसैले पनि बोलेको छैन, धनीरामको नामै लिएको छैन। तपाईहरु मिडियाहरुमा हेर्नुहोस् न,
हामी किनभने थारू कल्याणकारीको केन्द्रीय अध्यक्ष लगायत थारू कल्याणकारीको जिल्ला सभापति लाहुराम लगायत हामीले के भनिराखेका छौँ भन्दाखेरि थरुहटका नेता माननीय रेशम चौधरी, लक्ष्मण थारू लगायतका चाहिँ अहिले 31 जना फरार लिस्टमा रहेका थारू नेता कार्यकर्ताहरूको लागि हाम्रो चाहिँ यो के भन्छ धरना विरोध कार्यक्रम हो। जसपाले किन रेशम चौधरीको मात्रै नाम लियो, उहाँहरूले अरु मन्त्रीहरूको नाम किन लिएन? रेशम चौधरी सायद उहाँहरूकै पार्टीबाट चुनाव लड्नु भएको थियो, लक्ष्मण थारू उहाँको पार्टीबाट चुनाव लड्नु भएको थियो सायद त्यसैले होला उहाँहरूको आन्तरिक विषय हो। तर उहाँहरूले धनीरामको विषयमा कहिले पनि बोल्नु भएको छैन, थारू कल्याणकारीको विषयमा कहिले पनि बोल्नु भएको छैन। हामीले के भन्छौँ भन्दाखेरि थारू कल्याणकारी अभिभावक संस्था हो, सबै हाम्रा थारू समुदायको लागि हामीले साझा रूपमा चाहिँ एउटा मुद्दा छ, साझा रूपमा हाम्रो अभियान हो। हामीले कसैले विभेद गर्दैनौँ। तर जसपाको माग पुरा भयो भने अथवा जसपाको माग अर्थात् रेशम चौधरी रिहाई हुनुभयो भने त धनीराम चौधरी, लक्ष्मण थारू लगायत अरू थारू क्षेत्र समुदायको नेताहरू पनि त रिहाई हुनुहुन्छ होला? गर्नुहुन्न, म त्यो विषयमा भन्दिनँ। नेपाल सरकारको र जसपाको बिचको विषय हो, हाम्रो बिचको विषय होइन, गर्न सक्दैन भनेर। तर उहाँहरूले धनीराम लगायतका मुद्दाहरू उहाँहरूले भनिराख्नु भएको अवस्थामा छैन। रेशम चौधरी मात्रै रिहाई भयो भने के गर्नुहुन्छ तपाईँ? रेशम चौधरी मात्रै रिहाई भयो भने चौधरी त चौधरी हो। रेशम चौधरीलाई उहाँहरूले रिहाई गर्नुहुन्छ भने हामीले के भन्छ, मधेसी होइन कि रेशम चौधरीलाई हामीले चाहिँ रिहाई नगर्नुहोस् अहिलेसम्म भनेका पनि हामी छैनौँ। सक्नुहुन्छ भने उहाँहरूले गरेर गर्नुहोस्। तर रेशम मात्रै रिहाई भएर हामी चाहिँ आन्दोलन बन्द गर्ने पक्षमा हामी छैनौँ। हाम्रो भनेको चाहिँ थारू कल्याणकारी सभाको केन्द्रीय अध्यक्ष नै के भन्छ मा झुट्टा मुद्दा लगाइएको छ। जिल्ला सभापति लाहुरामजीको कैलाली जिल्लाको जिल्ला सभापति लगायत 31 जना फरार लिस्ट र अहिले पनि तपाईँको जेलबन्दी जीवन बिताइरहेका 12-13 जना साथीहरू हुनुहुन्छ हाम्रा, जेल जीवन बिताइरहेका। र केही साथीहरूले चाहिँ उच्च अदालतबाट चाहिँ 20 वर्ष, 25 वर्ष, 10 वर्ष, 15 वर्ष र लगायतका चाहिँ जस्तै एउटा तपाईँको बच्चाहरूलाई पनि करण चौधरीलाई पनि जुन सजाय भोगिरहेको छ थारू कल्याणकारी भनेको हामी सबैको लागि भनेछौँ। कसको सांसद, कसको मन्त्री पद गर्नको लागि हामीले भनेको छैन। हामी अभिभावक हो, देशभरिको देशभरिको थारूहरूको चाहिँ एउटा साझा मुद्दा छ। त्यो मुद्दालाई लिएर हाम्रो अभियान हो, केवल एउटा व्यक्तिको लागि, एउटा पार्टीको लागि हाम्रो होइन। थारू कल्याणकारी पहिलो कुरा पार्टी नै होइन। तर तपाईँहरू पार्टीगत रूपमा थारू समुदायभित्रै तपाईँहरू एकीकृत हुनुहुन्न भन्ने कुरा त तपाईँको अभिव्यक्तिले छर्लङ्ग पार्छ। रेशम चौधरीको मुद्दा एउटा समूहले उठाइरहेको छ, त्यसपछि धनीराम चौधरीको मुद्दा तपाईँहरू उठाइरहनु भएको छ। चौधरी बिच अथवा थारू समुदाय बिच त एकता छैन भनेपछि तपाईँहरू बिचमा फाटो उत्पन्न गराउने त आफै हुनुहुँदो रहेछ नि त? होइन, हामी थारू समुदायका हामी सांसदहरू सबै ठाउँमा छौँ। थारुहट संयुक्त सङ्घर्ष समिति जुन छ, थारुहट संयुक्त सङ्घर्ष समितिमा नेपाली काङ्ग्रेस, एमाले, माओवादीका सबै सांसदहरू त्यसमा हुनुहुन्छ। तर एउटै कुरा के हो भन्दाखेरि हामीले रेशम चौधरीको नाम लिनको लागि हामीले गाह्रो भएको होइन। हाम्रो दस्तावेजमा सम्मान्य प्रधानमन्त्रीजीलाई र महामहिम राष्ट्रपतिजीलाई हामीले अपिल पत्रहरू र ध्यानाकर्षण पत्र गर्दाखेरि हामीले धनीराम चौधरी लगायत माननीय रेशम चौधरी र लक्ष्मण थारू, लाहुराम चौधरीका थरुहटका नेता कार्यकर्ताहरूमाथि लगाएका झुट्टा मुद्दाहरूलाई खारेजी गरियोस्, फिर्ता गरियोस्। टिकापुर घटना राजनीतिक विषय हो, राजनीतिक विषय बनायोस् र राजनीतिक तवरबाट वार्ता र छलफलबाट यस समस्याको समाधान गरियोस् भनेर हामीले चाहिँ ध्यानाकर्षण पत्रहरू बुझाएका छौँ। त्यही विषयमा हामीले चाहिँ विरोध धरना, शान्तिपूर्ण धरना हामीले बसेका छौँ। 2.5 वर्षको अबोध बालक सहित प्रहरीको एउटा उच्च अधिकारी एसएसपी सम्मलाई भाला रोपी हत्या गराउन उक्साउने आदेश दिने व्यक्ति चाहिँ राजनैतिक मुद्दा यो चाहिँ राजनैतिक रूपमा सल्टाउन पर्छ भनेर त्यो आत्ताई घटनालाई त्यसरी छुट दिन मिल्छ? तपाईँको मन अलिकति हो। म पनि एउटा आमा हो, आमाले बच्चा गुमाइसकेको पीडा मलाई थाहा हुन्छ। पीडा कति हुन्छ बुवालाई भन्दा आमालाई पीडा हुन्छ। हेर्नुहोस् है, तर हामीले भनिरहेका छौँ कि टिकापुर घटनामा जो दोषी छ, जसले घटना घटाइएको छ, त्यसलाई त्यो बिना घटना घटाइकन त मान्छे त मरिएको छैन। त्यहाँ त्यो जो घटना घटाइएको छ त्यो घटना घटाउनेहरूको नेपाल सरकारले त्यसको सत्य तथ्य छानबिन गरेर दोषीलाई कानुनी ढङ्गले कारबाही गर्नै पर्छ। हुनेलाई त कारबाही गरेकै छ सरकारले, यसको आदेश दिने पनि त यसको दोषी हुने। नै आदेश हामीले दिएको छैनौँ। जसरी टिकापुरमा आमसभाहरू गरियो, टिकापुरको आमसभामा थारू कल्याणकारीको प्रतिनिधिहरू
कोही पनि गएको छैन। थारुहट संयुक्त सङ्घर्ष समितिको प्रतिनिधिहरू गएको छैन। धनगढीमा आमसभा गरिएको छ। धनगढीको आमसभामा पनि थारू कल्याणकारी सभा, थारुहट संयुक्त सङ्घर्ष समितिले आधिकारिक रूपमा हामीले निर्णय गरेर एकजना पात्र पनि हामीले पठाएको छैनौँ। त्यहाँ को गएको छ त? विभिन्न राजनीतिक दलका मान्छेहरू। कङ्ग्रेसका अमरेश सिंह जानुभएको छ, तपाईँको मधेसवादी दलकै तपाईँको राजेन्द्र महतो जानुभएको छ, उपेन्द्र यादव जानुभएको छ, तपाईँको देव गुरुङजी जानुभएको छ भाषण गर्न। तर थारू कल्याणकारीको केन्द्रीय नेता को गएर देखाउनु भाषण गर्नुभएको छ? हामीले देखाइदिनु पर्यो नि राज्यले। त्यहाँ गएर हामीले मान्छे उचाल्ने काम गरेछ कि छैनौँ? त्यो राज्यलाई सबै कुरा थाहा छ नि त। त्यही विषयमा राज्यले चाहिँ के भन्छ, जब घटना घटिसकेपछि त्यसपछि गएर चाहिँ नेपाल सरकारको त्यस बेलाको तात्कालीन गृहमन्त्रीजीले पार्लियामेन्टमा बोल्नुभएको छ कि टिकापुर घटना थारूहरूले घटाएको घटना होइन, दक्षिणबाट हुल मान्छेहरूले आएर त्यो घटनाहरू भिजिलेन्टीहरूले चाहिँ भन्ने शब्द प्रयोग गर्नुभएको छ, घुसपैठ भन्ने शब्द प्रयोग गर्नुभएको छ। त्यसरी घटाएको घटना हो भनेर एउटा पार्लियामेन्टमा गृहमन्त्रीले बोलेको अहिले पनि तपाईँहरूले भिजुअल रेकर्ड हेर्न सक्नुहुन्छ। र त्यति बेला किन हामीले थारूहरूले घटायो भनेर भन्न सकेन त? अनि कर्फ्यू लगाउँदै जाने, 8 गते कर्फ्यू लगायो, काठमाडौँ कर्फ्यू लगाइसकेपछि थारूहरूको घरमा गएर चाहिँ तपाईँको प्रशासनको आडमा रहेर चाहिँ 100भन्दा बढी महिलाहरूको चाहिँ अस्मिता बलात्कार गरेर लुटिएको छ। घरमा गएर आगजनी गरेको छ। थारूहरूको व्यापार व्यवसाय गरेको, पसलहरूमा लुटपाट गरेको छ। रुक्मिणीजी, अब यो बहस अदालतमा पनि धेरै भइसक्यो। त्यसपछि अदालतले फैसला गर्यो, उहाँ कानुनको एउटा भागीदार बन्नुभएको छ अथवा उहाँहरू सजाय भुक्तान गरिरहनु भएको छ। केही वर्ष चुप लागेर उहाँहरू जो सजाय भुक्तान गर्नुहुन्छ त्यसपछि खुला राजनीतिमा आइहाल्नुहुन्छ। अहिले नै यति धेरै आत्तिनुपर्ने कारण के? तपाईँहरूको समुदायमा तपाईँहरू जस्तो एउटा जल्दो बल्दो नेतृत्व हुनुहुन्छ, समुदायलाई हाँक्ने तागत त तपाईँहरूसँग पनि छ, किन यति धेरै आत्तिनुपर्ने कारण के? हामी आत्तिएको पनि हैनौँ, नेतृत्वविहीन भएर छटपटाउनु हामी नेतृत्वविहीन भएको पनि हैनौँ। हामी हेर्नुहोस् है, हाम्रो एउटै कहाँ के हो भन्दाखेरि थारूलाई फुटाउ र शासन गर्न सिद्धान्त जुन अपनाइएर थारूहरूलाई एउटा फुटाउने प्रपञ्च देशी विदेशी शक्तिहरूले गरेको छ, यो प्रति हाम्रो चाहिँ हामी चाहिँ चिन्तन छ हाम्रो। यो प्रति त्यसपछि गएर हामी गम्भीर छौँ। यो प्रति यो घटना यो जुन आइराखेको छ बाहिर, यो प्रति हाम्रो गम्भीरता हो। किन भन्नुहुन्छ भने जुन दिन तराईमा नेपालको भूगोल भनेको 3टा भूगोल हो, हिमाल, पहाड र तराई, थरुहट भन्छौँ हामीले। हामी मधेस शब्द अहिले पनि स्वीकारेको छैनौँ। हामी थारूहरूले मधेसी अहिले पनि स्वीकार्दैनौँ र स्वीकारेको पनि हामी छैनौँ। र भविष्यको दिनमा पनि त्यही नस्वीकारेर नि आज हामीले यत्रो घटना गरिराखेको भने यो स्वीकार्न हामी कदापि सक्दैनौँ हामी। यो किनभने मधेस हाम्रो के भन्छ, मधेस होइन, नेपालको भूगोलमा त तराई हो नि त। तराई कसरी भयो? जब थारूहरूले चाहिँ तपाईँको वर्ष आदिम कालदेखि कहाँ बसोबास गर्थ्यो? तराईमा बसोबास गर्थ्यो। तराई शब्दको उच्चारण सुन्नुहुन्छ भने थारू भाषामा चाहिँ हामीले त्यो घना तपाईँको सालको बुटाहरू भएको जङ्गललाई तरी भन्छ। त्यही तरीमा भित्रै जङ्गलभित्र चाहिँ बसोबास गर्ने भएको कारण हामीले तराई शब्द भएको छ। अहिले पनि हाम्रो चितवनतिर जानुहोस्, तपाईँको बुढापाकाहरूलाई सोध्नुहोस् यदि मैले झुठो बोलेको छु भने, कहाँ गएको भन्दा कहाँ जान लाग्नु भएको भन्दाखेरि तरी भन्छ। तरी भनेको के भन्दाखेरि सिसवा सखुवाको बुटैको जङ्गल भएकोलाई हामी तरी भन्छौँ। वन भनेको के हो भन्दाखेरि कुकाठहरू भएको, झाडीहरू भएको एउटा हुन्छ नि, त्यसलाई हामीले वन जङ्गल भन्छौँ। तर तरी भनेको के हो भन्दाखेरि असली सखुवाको बुटाहरू जहाँ हुन्छ त्यसलाई तरी भन्छौँ। तरीबाट तराई भएको हो। त्यसपछि गएर चाहिँ तपाईँको बजिका महासङ्घको इतिहासलाई हेरौँ। त्यहाँनिर बजिका महासङ्घको इतिहासमा जानुहुन्छ भने तपाईँको 13वटा 14वटा ब्रिजी गणराज्यहरू थियो। त्यो ब्रिजी गणराज्य भित्रमा तपाईँको एउटा थरुहट गणराज्य पनि त थियो नि। त्यो बजिहट गणराज्य पनि त थियो नि एउटा। तर यहाँका मधेसीहरूले हामी बाजी हो कि भनेर किन स्वीकार्न सक्दैन त? थारू भाषामा भन्नुहुन्छ भने हामीले मधेसीहरूलाई ह्यापेर डोमिनेट गरेर हामीले बाजी भनेको होइन। थारूहरूले मधेसीहरूले भन्दाखेरि हामीले बाजी भन्छौँ। थारूहरूले मधेसीहरूले भन्दाखेरि हामीले देशी भन्छौँ। किन देशी भन्छ? देशिला भन्छ। खास गरेर देशिला भन्छ किनकि विदेशबाट, नेपाल बाहेक अन्य देशबाट यहाँ आएका मान्छेहरूलाई हामीले थारू भाषामा के भन्छौँ भन्दाखेरि देशी भन्छ, या त के भन्छ देशिला भन्छ, या त के भन्छ हामीले बजिया भन्छ। तर हामीले हेला गरेर भनेको होइन।
सम्मानित शब्दले भनेको हो त्यो शब्दहरू। अहिले पनि उहाँहरूले आफूले बाजी स्वीकार्नुहुन्छ भने थारूहरूले पनि हामीले उहाँलाई बाजी स्वीकार्छौँ। तर मधेसबाट तराईको भूगोललाई खोसेर मधेस बनाउने, मधेसबाट मधेसी बन्ने, मधेसी बनिसकेपछि अहिले आएर तपाईँको थारूहरूलाई चाहिँ जबरजस्ती थारूहरूको चाहिँ जनसङ्ख्या भनेको नेपालकै जनसङ्ख्यामा चाहिँ तथ्याङ्कमा हेर्नु भने थारूहरूको जनसङ्ख्या 17 लाख हो। कुल 17 लाखको 6.7%लाई जबरजस्ती अहिले पनि मधेसी बनाएको छ। हेर्नुहोस् त मुस्लिमको जनसङ्ख्या तपाईँको चाहिँ 4.4% होइन। तपाईँहरू आफै एकत्रित हुन नसक्दाखेरिको यत्रो धेरै प्रतिशतमा रहेको यत्रो अस्तित्व रहेको थारू समुदाय आज कता हो कता हाँगा समाउनु पर्ने स्थितिमा पुगेको त तपाईँहरूको आफ्नै कारणले हो भन्ने कुरा कहिले बोध गर्नुहुन्न? हामीले चाहिँ हाम्रो पनि थारूहरूको केही कमी कमजोरीहरू छन्। जस्तै थारूहरूमा कमी कमजोरी भन्नुहुन्छ भने हामी के भन्छ आन्दोलन गर्दाखेरि त्यो आन्दोलनलाई हामीले चाहिँ थारूहरूलाई चाहिँ के भन्छ र फुटाउ र शासन सिद्धान्त अपनाएर चाहिँ छितिर बितिर गर्ने त देशी विदेशी शक्तिहरू लागेकै हो नि त। नेपाल देशलाई टुक्राउन त देशी विदेशीहरूको शक्तिको हात छ भने नेपालभित्र अहिले चाहिँ तपाईँको चाहिँ थुप्रै किसिमको चाहिँ नेपाल एउटा बहुजातिक, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक, बहुराष्ट्रियता भएको देश हो नि त नेपाल। भनेपछि यही सिङ्गो देशलाई तोडफोड गर्नको लागि त शक्ति लागिराखेको छ। त्यो भित्र नेपालको राष्ट्रियताभित्र जन्मिएका सयौँका जातिहरूलाई 103 भन्दा बढी जातिहरू छन् त। यी जातिहरूलाई पनि फुटाउ र शासन गर्नको लागि एउटा शक्ति नेपालभित्र प्रवेश गरेको छ। त्यो शक्तिको प्रति चाहिँ हाम्रो चिन्तन हो। जब तपाईँको त्यो सबै समाप्त भइसकेपछि कुन दिन नेपाल देश रहन्छ त? थारूहरूको चिन्ता टिकापुर घटनाको लागि राष्ट्र र राष्ट्रियताको लागि मात्रै पनि लाग्यो भन्नुहुन्छ। थारू समुदायलाई फुटाउनका लागि विदेशी शक्ति त्यसरी चाहिँ हातै धोएर लाग्नुपर्ने स्थिति त होइन होला। बरु तपाईँहरूले यसो चाहिँ भन्न सुहाउला कि नेपालका ठुला राजनीतिक दलहरूले आफ्नो स्वार्थ पुरा गर्न, सत्ता लिप्सालाई पुरा गर्नका लागि, भर्याङ बनाउनका लागि हामीलाई उपयोग गरे, हामीलाई टुटाए फुटाए भन्नुभयो भने चाहिँ सुहाउँछ होला। राजनीति गर्दाखेरि जुनसुकै राजनीतिको विचार सिद्धान्त हुनु भने जसले पनि म पनि एउटा पार्टीको अध्यक्ष हुँ, मेरो पनि पार्टी छ सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च थरुहट होइन। एउटा पार्टी अध्यक्षले एउटा पार्टीको एउटा केन्द्रीय कमिटीले एउटा पार्टीको विचार सिद्धान्त पार्टीको चाहिँ विधानहरूले सबैले समेट्न कोसिस गर्छ। त्यो एउटा स्वाभाविक हो। नेपालको मात्रै होइन संसारको त्यो एउटा रुल्सै हो एउटा होइन। त्यो भन्दाखेरि त्यो ठाउँमा छ। तर पार्टीहरूलाई त जसले पनि त सबै पार्टीका सबै जातिहरूलाई आफ्नो पार्टीमा ल्याउन चाहन्छ। पार्टी भन्दा पनि आजको दिनमा संसद पुनर्स्थापना भयो, सरकार नयाँ गठन गर्ने कि यही सरकारले निरन्तरता पाउने भन्ने विषयमा संसदभित्र अङ्कगणितको समीकरण मिलाउने कार्य भइरहेको छ, बार्गेनिङ चलिरहेको छ। तपाईँले देख्नुभयो होला जसपाका तपाईँकै समुदायका थुप्रै नेताहरू पनि र अरू नेताहरू पनि रेशम चौधरीलाई रिहाई गर्नुहोस्, हामी सत्ता तपाईँलाई समर्थन गर्न तयार छौँ भनेर बालुवाटारमा जसपाका थुप्रै नेताहरू भेटघाट गरिराखेको, बाक्लो भेटघाट भइराखेको अरू दलहरूसँग पनि यो त तपाईँले देखिरहनु भयो होला नि त। एकदम स्वाभाविक हामी देखिराखेका छौँ। मैले यसको जवाब अघि नै मैले दिइसकेँ। थारूहरूलाई प्रयोगको वस्तु होइन, थारूहरूको आफ्नो पहिचान छ, अस्तित्व छ, भाषा छ, भूगोल छ। आजको दिनमा संसदमा तपाईँहरूको उपस्थिति नभए पनि तपाईँहरूको समर्थन कसलाई हो? आफ्नो माग त छँदै नै छ यथावत, समर्थन कसलाई हो? सरकार निरन्तरता हुनुपर्छ या अर्को सरकार बन्नुपर्छ? हामी यो विषयमा थारू कल्याणकारी संसदमा गएर चाहिँ चुनावमा भाग लिने मान्छे हामी होइनौँ, हाम्रो अधिकार छैन। तर हामी यो पक्षमा के छौँ भन्दाखेरि हामी राष्ट्र र राष्ट्रियताको हितको लागि काम गर्छौँ। राष्ट्र र राष्ट्रियता सबैले भन्छ नि मान्यज्यू। होइन यदि थारूहरूले थरुहट आन्दोलन नगरेको भए विगतको दिनमा कसै न कुनै एउटा शक्तिले त मागेकै थियो, एक मधेस एक प्रदेश भनेर मागेकै हो। त्यो पुरानो बेलामा पुरानो कुरा होइन कि अहिले पनि हामी के भन्छौँ, हामी थारू राष्ट्रभक्ति हौँ। हामी यो देशको भूगोलमा चाहिँ हामीले चाहिँ कहिले पनि यो देशमा चाहिँ हामीले अर्को देश देऊ भनेर हामीले भनेको छैनौँ। यो देश विखण्डनकारीको हाम्रो थारूहरूको नीति होइन। हाम्रो भनेको यो देश भनेको सार्वभौम सत्ता सम्पन्नता र यो अखण्डताको जुन भूगोल छ नेपालहरूको चाहिँ यो चाहिँ सधैँभरि चाहिँ अक्षुण्ण हुनुपर्छ। त्यो कुरा सारमा रहि नै गयो। तर अब यति बेला तपाईँहरू त सानो सानो झुन्डमा बसिरहनु भन्दा पनि एउटा ठुलो दलसँग चाहिँ छहारी लाग्ने र राजनीति गर्ने, अगाडि बढ्ने भन्ने तपाईँहरूलाई लाग्दैन? तपाईँको पार्टी सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, अब धेरैले त्यो नाम पनि भुल्न थालिसके थ्रेसहोल्ड गुमाएको कारणले गर्दाखेरि अब पनि यस्तो साना साना झुन्ड भनेर बसिरहन सुहाउँछ?
त्यो पार्टीको निर्णय हो, मेरो पार्टीको निर्णय हुन सक्छ। त्यो मैले एउटा पार्टी अध्यक्ष हुँ, तर थारू कल्याणकारी र थरूवट सङ्घर्ष समिति पार्टी त होइन नि त। होइन, यो पार्टी म पार्टीको तर्फबाट त अहिले भनिराखेको त छैन। म त अहिले सङ्घर्ष समिति र थारू कल्याणकारीको तर्फबाट तपाईँहरूलाई यहाँ मैले तपाईँहरूको संवादको बिचमा आइराखेको छु। भन्दाखेरि हामीसँग पार्टी नै छैन अहिले, र मेरो पार्टी भए तापनि मेरो पार्टीबाट चाहिँ संसद एकजना पनि छैन। त्यो विषयको हाम्रो के भन्छ त्यो त यहाँ विभिन्न मैले तपाईहरुलाई कहाँ जोड्न खोजेँ, यदि कुनै ठुलो राजनीतिक दलहरुसँग सहकार्य थियो अथवा तपाईहरु त्यसरी चाहिँ अगाडि बढ्नु भएको थियो भने त आज यो मुद्दाहरूलाई सम्बोधन गराउनका लागि त एउटा राम्रो शक्ति ऊर्जा तपाईहरुसँग रहन्थ्यो होला नि त। आज यसरी हामीले सबै पार्टीले आग्रह गर्यौं। मैले सुरुमै भने त नेपाली कांग्रेसको प्रधानमन्त्रीबाट तर्फ तपाईको के भन्छ सुशील कोइराला प्रचण्डजीलाई हामीले भन्यौं हैन। शेरबहादुर देउबा प्रधानमन्त्री हुँदाखेरि हामीले उहाँलाई गएर भन्यौं हैन। अहिलेकै प्रधानमन्त्री पहिला केपी ओलीजी हुँदा पनि हामीले गएर भन्यौं हैन। अब सबैले चाहिँ वार्तामा बोलाउने त्यसपछि गएर चाहिँ सबैले झारा टार्ने काम गर्यो हेर्नुस् हैन। र यसपटक चाहिँ हामीले के भन्छ ल यसपटक पनि फेरि हामीले हाम्रो काम त जारी छ नि, शान्तिपूर्ण आन्दोलन जारी छ। ए भन्छ नि त सास रहन्जेलसम्म राजनीतिक दल हो, आन्दोलन त निरन्तर चलिरहन्छ। हामी आन्दोलनमा छौं भन्ने कुरा त निरन्तर रहिरहन्छ। आफ्नो माग पूरा नहुँदाखेरिसम्म आन्दोलन छ भन्ने कुरा त्यस चाहे शान्तिपूर्ण होस् अथवा त्यो आन्दोलन सडक तताउनेदेखि लिएर अरू विषयहरू हुन्। तर आजको दिनमा तपाईहरुको माग पूरा त हुने अवस्था छैन। लगभग कति 3-4 वर्ष भयो हैन सजाय भुक्तान उहाँले गरिसक्नु भयो। अब केही समय तपाईहरुले कुर्दिनु भयो भने त विधिसम्मत रूपमा उहाँ रिहाई हुनुहुन्छ, त्यसपछि अर्को राजनीति सुरु हुन्छ। अब त्यो रिहाई र त्यसपछि गएर उहाँहरू सांसद मन्त्री तपाईहरुले चाहिँ बढी चाहिँ भनिराख्नु भएको छ। मैले बार भनिराखेको छु थारू कल्याणकारी पार्टी होइन, एउटा जातीय संस्था हो, संगठन हो, सामाजिक संस्था हो। यो तपाईको समाज कल्याण परिषदमा दर्ता छ। हामीले हरेक वर्ष तपाईको जिल्ला प्रशासन कार्यालयमा यसको रिन्यु गर्नुपर्छ, नवीकरण गर्नुपर्छ हामीले। त भनेपछि सामाजिक संस्था र जातीय संस्थालाई त अधिकार छैन निर्वाचनमा दल दर्ता गर्ने। तर आज दलको राजनीति संसद भित्रको जुन खिचातानी चलिराखेको छ यसमा तपाईहरुले जसपालाई चाहिँ साथ दिने गरेर अथवा उसलाई सहयोग पुग्ने गरेर तपाईहरुले जसपालाई साथ दिने नदिने भन्दा पनि विगत वर्षदेखि चुप लागेर बसेको तपाईहरुको थारू कल्याणकारी सभा आज एकाएक सडकमा आउनुपर्ने परिस्थिति किन त? तपाईले यही सत्ताको समीकरणसँग चाहिँ न हाम्रो माग पूरा हुन्छ कि भन्ने तपाईहरुको स्वार्थ हैन। सरासर गलत हो, त्यो हामी स्वीकार्न सक्दैनौँ। विगतको दिनमा पनि जसपा नबन्दै पनि तपाईको चाहिँ राजापा थियो या एबीसीडी कुनै पार्टीहरू थियो, मधेसीहरूको छुट्टै आन्दोलन थियो, थारूहरूको छुट्टै थरूवट आन्दोलन छुट्टै छ। थरूवट 2072 सालदेखि अहिलेसम्म थरूवट आन्दोलन भनेको आफ्नै नेतृत्वमा चाहिँ हामीले आन्दोलन गरेको हो। मधेसीहरूसँग चाहिँ हामीले कहिले पनि आधिकारिक ढङ्गले औपचारिक अनौपचारिक ढङ्गले चाहिँ हामीले चाहिँ सहकार्य हामीले गरेको चाहिँ छैन। त्यसकारणले आन्दोलनको एउटा छुट्टै पहिचान छ, छुट्टै इतिहास छ, त्यो कुरा पनि म मान्छु। तर आजको दिनमा यही समयमा आन्दोलन गर्नुको अर्थ त कतै जसपालाई पनि साथ दिए जस्तो, जसपाको भगिनी संस्था जस्तो गरेर तपाईहरुले काम गरिरहनु भएको छ। जसपाको भगिनी संगठन थारू कल्याणकारी थारूवन सङ्घर्ष समिति आधिकारिक रूपमा होइन, कुनै पनि हालतमा होइन पनि हुन पनि सक्दैन। तपाईहरुले त्यही संकेत गरिरहनु भएको छ। होइन पनि र कुनै पनि हालतमा हुन पनि सक्दैन, यसको ग्यारेन्टी म लिन्छु। अब संसदमा जो अङ्कगणित चलिराखेको छ त्यसमा तपाईहरुको भनाइ के छ? यद्यपि तपाईहरु संसदमा अहिले हुनुहुन्न। संसद विहीन हुनु हुँदैन र संसद देश र जनताको लागि त्यो पार्लियामेन्ट हो। त्यो पार्लियामेन्टलाई भूमिका विहीन बनाएर चाहिँ खाली राख्नु हुँदैन। त्यो संसदलाई जुन उद्देश्यले सांसदहरू जितेर आउनु भएको छ त्यो जितेर आएको उद्देश्य अनुसार नेपाल सरकारले गर्नुपर्ने काम कर्तव्य र सांसदहरूले गर्नुपर्ने काम कर्तव्य देश र जनताको लागि त्यो थलोलाई सदुपयोग गरेर जानुपर्छ, दुरुपयोग गरेर जानु हुँदैन। म पनि 2 कार्यकाल संविधान सभाको सदस्य भइसकेको हिसाबले म भन्दछु र एउटा पार्टी अध्यक्षको हिसाबले म के भन्दछु भन्दाखेरि देश अहिले तरल अवस्थामा छ। दुईटा शक्तिशाली राष्ट्र मुलुकको बिचमा हामी छौँ र यो देशमा हामीले चाहिँ सबैले तपाईले चाहिँ यो देशलाई चाहिँ एउटा हेर्ने दृष्टिकोण आफ्नो आफ्नो ठाउँमा छ। तर हामी दुईटा शक्तिशाली मुलुकको बिचमा एउटा सानो देश छ। यो सानो देशको
सरकारको प्रतिनिधित्व गर्नेहरूले दुवै देशहरूका लागि सम्मानजनक व्यवहार गर्नुपर्छ र नेपालमा रहेका जति पनि सांसदहरू छन् ती सांसदहरूले पनि देश र जनताको लागि एउटा शपथ खाएर ग्रहण गर्नुभएको छ। शपथ ग्रहण गरे अनुसारमा चाहिँ एउटा विधि र विधान अनुसार वैधानिक तरिकाले एउटा सम्मानित ढङ्गले त्यहाँ प्रस्तुत भइदिएको भए राम्रो हुन्थ्यो तर त्यसरी प्रस्तुत त भएन। फागुनको 11 गते सर्वोच्च अदालतले फैसला गर्यो, आज चैत 11 गते भयो, 1 महिना पुरापुर बितिसक्यो, संसद छ कि छैन कि भन्ने अवस्थामा अझै पनि छ। संसद बैठक बस्छ, यो भनेको देशको लागि दुर्भाग्य हो। सांसदको शोक प्रस्ताव पारित गरेर संसद बैठक स्थगित हुँदै आएको छ। अब 18 देश र जनताको लागि दुर्भाग्य हो। अनि यही हेरेर बस्ने अब ठुलो हामी यही परिस्थितिबाट गुज्रिनु पर्ने हो। गुज्रिनु हुँदैन। नेपाली जनताहरू पहिलाको नेपाली जनता होइन, अहिलेको नेपाली जनता भनेको 21औं शताब्दीको बुजुर्ग जनता हो र विद्वान हुन्। हाम्रा विद्वानहरूले चाहिँ यस पटकको निर्वाचन त आज नभए भोलि नभए एक दिन त हुन्छ। विगतको दिनमा पनि निर्वाचन भएकै हो र निर्वाचनमा मतदान गर्दाखेरि कस्तो खालको उम्मेदवारहरूले चुनावमा जितेर पठाउँदाखेरि देश र जनताको हितमा हुन्छ। ठीक छ, अब के हुन पर्छ ल? नेपाली जनताले यसपटक बुझ्नै पर्छ। जनप्रतिनिधिको रूपमा पनि काम गरेको तपाईसँग अनुभव छ, राष्ट्रिय राजनीतिको पनि तपाईँ अनुभव छ। अघि हामीले जातीय संगठनको विषयमा कुराकानी गर्यौं। अब संसदमा के हुनुपर्छ? प्रधानमन्त्री केपी शर्मा ओलीलाई नै निरन्तरता दिँदाखेरि देशको स्थायित्व हुने हो कि असंवैधानिक कदम चाल्ने प्रधानमन्त्री केपी शर्मा ओलीको बहिर्गमन आवश्यक छ, अर्को सत्ता अर्को सरकार गठन हुनुपर्छ? तपाईको धारणा के हो? म पार्टीमा, मेरो पार्टी पार्लियामेन्टमा नभए तापनि एउटा राजनीतिक विचार आस्था त हुन्छ नि। यसमा म के भन्न चाहन्छु भन्दाखेरि पार्लियामेन्ट चलाउनको लागि पनि विधि विधान छ र त्यो विधि विधान कहाँ छ भन्दाखेरि हामीले 2072 साल असोज 3 गते संविधान जारी गरेछौँ। संविधान भन्दा कुनै व्यक्ति कुनै दल ठुलो कुरा होइन। त्यो भयो भने देश चल्न सक्दैन, संसार चल्न सक्दैन। तसर्थ संविधानकै मातहतमा रहेर संविधानलाई कार्यान्वयन गरेर अलि सतै जवाफ आयो गरेर अगाडि जानुपर्छ। स्पष्ट जवाफ दिनुस्। त्यसैले प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान त कुल्चिनु भएको हो नि त। उहाँले चालेको कदम असंवैधानिक हो भनेर सर्वोच्च अदालतले खारेज गरिदियो। त्यसो भए उहाँको बहिर्गमन आवश्यक हो। अहिले बहिर्गमनको आवश्यकता उहाँलाई छैन। यही सरकार निरन्तर जानुपर्छ। र उहाँलाई म के भन्न चाहन्छु भन्दाखेरि कि जो राष्ट्रभक्तिहरू छन् उहाँहरूले नै के भन्छखेरि किन बुझिराख्नु भएको छैन, बुझेर किन बुझ पचाइराख्नु भएको छ उहाँहरूले। र एउटा व्यक्तिले बहिर्गमन गर्दैमा अर्को व्यक्तिमा आउँदाखेरि के पार्लियामेन्ट राम्रोसँग चल्न सक्छ? हैन, असंवैधानिक कदम चाल्ने व्यक्ति त संवैधानिक कदम र असंवैधानिक कदम भनेको त्यो चाहिँ सर्वोच्च अदालतले व्याख्या विश्लेषण गर्ने हो। एउटा विश्लेषण त गर्यो, व्याख्या गर्यो, हैन, विश्लेषण त गर्यो, पनि गरिदियो, विश्लेषण गर्यो। सम्मानित अदालतले एउटा फैसला गरे पनि तर सबै संविधानको मूल मर्म र भावनालाई कुल्चेको त छैन नि त। संविधानको थुप्रै विकल्पहरू पनि त छ नि त। विकल्पहरूमा सबै 3वटा राजनीतिक दलले किन नसोच्ने? या त ती राजनीतिक दलहरूले भन्न सक्नु पर्यो म संविधान मान्दिन, मैले बनाएको संविधान होइन भनेर। होइन भनेपछि जसले संविधानलाई, जुन संविधानको विधि र प्रक्रियालाई मानेर निर्वाचनमा निर्वाचित भएर यो पार्लियामेन्टमा आएको छ त उसले त्यो संविधानको खिलाफ गर्न मिल्छ? थारू कल्याणकारी सभाले चाहिँ के भन्छ, संविधानलाई सही गरेको छैन किनकि ऊ आधिकारिक राजनीतिक पार्टी त होइन नि त। भनेपछि हामीले थारू कल्याणकारी र थरुहट थारूहट संयुक्त सङ्घर्ष समिति र मेरो पार्टी संघीय लोकतान्त्रिक राष्ट्रिय मंच थरुहटले म संविधानमा सही गरेको होइन, तर पनि संविधानको मागलाई व्यवस्था गर्ने प्रधानमन्त्री केपी शर्मा ओली सत्तामा किन रहिरहने त्यसो भए? होइन, हामी सरकारमा नरहे तापनि थारूले संविधानको प्रिन्सिपलमा रहेको संविधानको मेरुदण्ड भनेको संघीयता हो। होइन, संघीयता होइन, धर्मनिरपेक्षता, समानुपातिक
समावेशिता यसको मुद्दा उठाउने त तत्कालीन होइन यो चिजलाई मेरुदण्ड हामीले त संविधानलाई संविधानको मेरुदण्डलाई 5 वटा मेरुदण्ड छ भयो भने तपाईहरुको माग सम्बोधन गर्न सजिलो होला मैले गरेको प्रश्न तपाईलाई कसो प्रधानमन्त्रीको रूपमा तपाईहरुको यो थारुवाट मुक्ति मोर्चा अथवा पिछडिएका व्यक्तिहरुको हैन अरु विभिन्न खालका जातीय संगठन समुदायहरु छन् त यसको उत्थानको लागि त जनयुद्धदेखि लडेर आएको संगठन हो माओवादी केन्द्र त्यसको अध्यक्ष प्रचण्ड हुनुहुन्छ उहाँ सत्तामा रहेर तपाईहरुलाई अलिकति त्यसको भावनात्मक एउटा सम्बन्ध होला अथवा त्यो खालको माग पूरा हुने सम्भावना हुन्छ होला नि त सत्ता फेर्न तपाई पुष्पकमल दाहालजीकै कुरा उठाउनु भयो हैन उहाँले त 17000 मान्छे मारेर आउनु भएकै हो नि त थारू कल्याणकारीले आयोजना गरेको टुडी खेलमा पोहोर साल उहाँ चाहिँ यो कोरोना भन्दा अघिल्लो तपाईको चाहिँ उहाँ चाहिँ प्रमुख अतिथि बन्नु भएको थियो उहाँलाई चाहिँ मैले नै भनेको थियो मञ्चमा के भन्छ तपाई यो देशका चाहिँ 17000 का हत्याराहरू प्रधानमन्त्री हुन् डाक्टर बाबुराम भट्टराई पुष्पकमल दाहाल टीकापुर घटनामा रहस्यमय घटना घटाएका मान्छेहरूलाई चाहिँ जो निर्दोष छन् निर्दोष थारूहरूले त्यहाँ गराउने त यसको जिम्मेवारी उहाँले के जवाब दिनुभयो भन्दाखेरि हो म 5000 को मान्छे मारेको 5000 को हत्यारा हो भनेर भन्नुभयो उहाँले जिम्मा लिनुभयो त 5000 संख्या ठुलो कि 8 जना संख्या ठुलो 5000 को हत्याराले जेलको सजाय भोग्नु पर्छ कि पर्दैन तपाई गौर हत्याकाण्ड भयो गौर हत्याकाण्डमा तपाईको चाहिँ घटना घटाउने मान्छे बबन सिंह हैन बबन सिंहले के गर्नुभयो त तपाईको संविधान सभाको सदस्यको शपथ ग्रहण गर्नुभयो निर्वाचित हुनुभयो र गौर घटना काण्डमा नै संलग्न तराईका र क्षेत्रीय दलहरू देशका उप प्रधानमन्त्रीहरू बनेका छन् अनि थारूहरूको घटना चाहिँ के भन्छ एउटा आतंककारीको बिला लगाउन भन्छ मिल्दैन अहिले भर्खरै हेरौँ न त तपाईको सीके रावतजीले बोल्नु भएको थियो कि तपाईको देश विखण्डनको नीति ल्याएर चाहिँ नेपाल भित्रमा अर्को देश बनाउँछु भनेर सीके रावतको होइन तर सीके रावतले के मुद्दा लाग्यो त भन्दाखेरि देशद्रोहीको मुद्दा लाग्यो नि त भनेपछि तपाईको यो विप्लव चन्दलाई हेरौँ न त हामीले विप्लव चन्दले पनि त यहाँ कति धेरै ठुला माओवादीको जनयुद्धको चाहिँ 12 बुँदे सम्झौता पछि पनि उहाँ चाहिँ ठुला किसिमको चाहिँ बम विस्फोट बारुदहरू पड्काउनु भएको छ नि त त्यो सबै घटनाहरू राजनीतिक रूपमा चाहिँ राजनीतिक तवरबाट छलफल हुन सक्ने समाधान हुन सक्ने अनि के टीकापुर घटना चाहिँ थारूहरूलाई आतंककारीको बिल्ला लगाइराख्नु पर्ने त भन्छु म नेपालमा कतिवटा कानुन छ कतिवटा संविधान छ त्यही संविधानले तिनीहरूले राजनीतिक माग मुद्दा बनाएर चाहिँ समस्याको हल गर्न सकिने अनि थारूहरूलाई चाहिँ टीकापुरको घटना पनि नघटाएको घटनाले चाहिँ बिल्ला लगाएर आतंककारीको बिल्ला लगाउन मिल्छ त्यसो भए आज अदालतमा टीकापुर घटनामा दोषी ठहरिएकाहरू जो कारागारमा हुनुहुन्छ उहाँहरू सबैले रिहाई गरिदिनु भयो भने प्रधानमन्त्री केपी शर्मा ओलीलाई आइडल मान्न हैन हामीले भनिराखेका छौं मान्न तयार हुनुहुन्छ केपी शर्मा ओली हामीले के भनिराखेका छौं भन्दाखेरि प्रधानमन्त्रीजीलाई हामीले के भन्छौं भन्दाखेरि र मिडियाबाट पनि म के भन्न चाहन्छु भन्दाखेरि टीकापुर घटनामा कसैले नघटाइकन घटना भएको त हैन घटाएर घटना भएको हो जो निर्दोष छन् त्यसले छुटकारा पाउनु पर्छ र जसले घटाएको घटना छ त्यो घटना घटाएले कानुनी प्रक्रिया अनुसार सजाय भोग्नै पर्छ तपाईका आफ्ना मान्छेहरु चाहिँ सबै निर्दोष हो नि अनि दोषी चाहिँ को खोज्न जाने त अब मैले भन्दैन हाम्रो मान्छेहरु सबै दोषी हो निर्दोष हो भने नेपाल सरकारसँग गिरीशचन्द्र लाल सर्वोच्च अदालतको पूर्व न्यायाधीश उहाँकै नेतृत्वमा चाहिँ न्यायिक छानबिन आयोग समिति बनेको छ त्यो आयोगको प्रतिवेदनले बोल्दछ संसदीय व्यवस्थामा चाहिँ तपाईको चाहिँ पार्लियामेन्टमा चाहिँ बनाएको चाहिँ हाम्रो यो वामदेव गौतमलाई जुन हराएर आउनुभयो समथिङ के गौतम उहाँकै नेतृत्वमा पनि बनेको चाहिँ एउटा समितिले प्रतिवेदन तयार पारेको छ त्यो पनि प्रश्न त्यो प्रतिवेदनमा छ त्यति मात्रै नभएर चाहिँ एम्नेस्टी इन्टरनेसनलको प्रतिवेदन छ राष्ट्रिय मानव अधिकारको अन्तिममै आए रुकुमज्यू सबै प्रतिवेदनमा प्रश्न छ प्रधानमन्त्रीजी हुनुहुन्छ अब तपाईहरुका मानिसहरुलाई रिहाई गरिदिनु भयो भने तपाईहरु प्रधानमन्त्री ओलीलाई आफ्नो आइडल मान्न तयार हुनुहुन्छ हाम्रो थारूहरू पीडामा छौं हेर्नुस् त्यही त त्यो हामी थारूहरू पीडामा मात्रै छैन हामी राजनीतिक ढंगले आर्थिक ढंगले सामाजिक ढंगले देश र जनताको लागि र राष्ट्रको लागि जसले योगदान गर्छ थारूहरूले चाहिँ हामीले राष्ट्रवादी हौं हामी राष्ट्रवादीकै पक्षमा रहन्छौं ओलीलाई आइडल मान्न तयार हुनुहुन्छ यदि माग पूरा ओलीले भन्दा पनि राष्ट्रको पक्षमा जो उभिन्छ
हामीले उसैले नै मान्दै आइराखेका छौँ हामीले। अब तपाईँले त्यति भन्दा बुझ्नुहोस्, राष्ट्र राष्ट्रियताको पक्षधरमा हाम्रो सहयोग र समर्थन हुन्छ। हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद। हस्, तपाईँहरूलाई पनि यसरी मिलाउनु भएको धेरै धेरै धन्यवाद छ। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो रुक्मिणी चौधरी। उहाँ पूर्व 2वटा संविधान सभाको सदस्य पनि हुनुहुन्थ्यो र अहिले पनि थारू कल्याणकारी सभाको सहसंयोजक हुनुहुन्छ र अहिले पनि थारू आन्दोलनको एउटा अगुवाईको रूपमा उहाँले काम गरि नै रहनु भएको छ। आजलाई यो कार्यक्रम हेरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। हामी भोलि पुनः उपस्थित हुनेछौँ। बिदा दिनुहोस्, नमस्कार। विशेष सन्दर्भको साथमा पशुपति किचन होम्स प्राइवेट लिमिटेड, मित्र पार्क, चाबा हिल। Admission open for Silver Mountain School of Hotel Management, Lanchor, Kathmandu. नेपालकै सबैभन्दा ठुलो फलामे छड उत्पादक कम्पनी अम्बे स्टिल्स, जे बन्छ दिगो बन्छ।